गर्नुहुन्छ डाइरेक्ट गर्दाखेरि त्यो कसैले त्यो ट्र्याकिङ सिटहरू पनि चेकै गर्दैन तपाईँलाई थाहा छैन हामीसँग ट्रान्सपोर्ट गराउनु भएको छ अथवा अर्को एजेन्सीमा हुनुहुन्थ्यो भने त्यो छैन यो इन्सिडेन्ट रिपोर्टिङहरू चाहिँ लाइक यसको रिक्वायरमेन्टभित्र पर्छ हामीलाई यो गराउनु भनेर जस्तै सानो सानो कुरा केही भयो अथवा तपाईँहरूको बाबामा ओभरनाइट हस्पिटल स्टे बस्नुभयो जस्तै हस्पिटल हुन्छ नि हस्पिटल ओभरनाइट लगेर चाहिँ राख्नुपर्ने भयो भने चाहिँ प्लिज हामीलाई अब यति बेर हामीले फलोअप गरिरहेको छौँ हामीले यो गर्ने गरिरहेको छौँ कि त्यस्तो ओभरनाइट हस्पिटल स्टे गर्दा चाहिँ के हुँदो रहेछ भने त्यति बेलै त्यही मेडिकेटकै मेडिकेट लाइक इन्सुरेन्स प्रायः मेडिकेयर मेडिकेटको हुन्छ त्यसैले कभर त्यसैले त्यो त नर्सले केयर गरेको हुन्छ नि त हामीले के यो होम हेल्थ केयर भनेको छ होम हेल्थ केयर नर्सले केयर गरेको हुन्छ त्यति बेला चाहिँ सबैलाई उहाँहरूलाई के गर्ने अनि त्यो त्यो आवरहरू चाहिँ हामीले लाउन पाउनु हुँदैन यसमा अनि यदि त्यो भयो भने चाहिँ अनि त्यसको क्रस चेक गरेर भेट्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ किनभने लाइक हामीले त्यो पनि पठाएको हुन्छ फुल महिनाको कति युनिट एप्रुभ भएको छ त्यो पनि पठाएको हुन्छ त्यो पे गरेको हुन्छ घरमै बस्यो भन्ने छ र उताको रेकर्डमा त त्यो मेडिकलको इन्सुरेन्समा त डाइरेक्ट किनभने एउटा कुरो के हुन्छ भने मेडिकेट इज रिलेटेड टु द क्लाइन्ट एन्ड एज सुन एज दे एडमिटेड टु द हस्पिटल दे नो एभ्रिथिङ अबाउट इट किनभने भोलि सोसियल सेक्रेटरीबाट पुल अप गर्छ त्यो अनि त्यो आवरमा आफूले काम गरेको देखायो भने दे आर इन द हस्पिटल त्यो कुराले गर्दाखेरि धेरै भन्दा पर्छ मेडिकेयर मेडिकेट डाइरेक्टली रिलेटेड छ अनि त्यहाँबाट त्यही हुन्छ अनि त्यो चाहिँ भेट्दो रहेछ अनि हो त्यो आवरहरू यदि छ भने चाहिँ त्यो चाहिँ लाइक त्यो दिनको चाहिँ त्यो हामीले क्लेम गर्न पाइने त्यति बेला चाहिँ हामीले घटाउनुपर्छ होइन र त्यो पनि के अथवा लाइक अब सपोज दुई घन्टा एप्रुभ भएको छ अरे हाम्रो होइन र हामीले बेलुका लग्यो दुई तिन बजीतिर हस्पिटल लग्यो भने हामी दुई तिन बजीसम्म त हामीसँग हुनुहुन्छ नि त्यति चाहिँ पाइयो तर त्यो उताको टाइमको चाहिँ छ नि सपोज त्यो दिनको त भएर तर अब दुई तिन दिन चाहिँ हस्पिटल जानु भयो भने अर्को दिनको त पाइएन नि त हो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कि त्यो घरमा पर्दो रहेछ त्यो चाहिँ भेट्ने चान्स धेरै लाइक डाइरेक्ट कोलाइट भइहाल्छ त्यो चाहिँ होइन अनि हो यो चाहिँ इन्सिडेन्ट रिपोर्टिङमा हामीले रिपोर्ट गरेर ट्र्याक गरेर राख्नुपर्छ अनि हजुरहरूले केही गर्नै पर्दैन त्यसमा लाइक के तपाईँहरूले लेख्नु केही पर्दैन हिजो सार्ट नोटिफाई होस् हामीलाई चाहिँ यस्तो भयो है भाइ हामी दुईजना छौँ हामीलाई चाहिँ हामीले यो दियो दिन चाहिँ भन्नु कुन तारिक कति घन्टा पर्छ ठ्याक्कै जानकारी गराउँदा भइहाल्छ तर अब लाइक हस्पिटल पाँच छ घन्टा राखेर हस्पिटललाई ल्याउनु भयो मतलब भएन अथवा बेलुका लगेर बिहान ल्याउनु भयो भने त्यही टाइम नपारिदिनुहोस् मतलब भएन होइन तर लाइक अब ओभरनाइट हस्पिटल बसेर अब भोलि पनि बस्यो भने चाहिँ भोलिको दिनको चाहिँ गाह्रो भयो नि त हामीले त्यही हामी दिनभरि त लाउँछौँ रातिको लागि हुँदैन हो त्यो चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ त्यसको चाहिँ जस्ट केही गर्नु पर्दैन हामीलाई तपाईँहरूले जानकारी गराइदिनु भयो भने भइहाल्छ त्यसलाई सानो तिन कुरो केही घरमा अब छाटफुट अब झगडा भयो र सानो चोट लाग्यो अथवा केही भयो भने पनि जस्ट लाइक हामी चाहिँ मिलिहाल्छ जस्तै अब हामी जब परिवार हो नि त हामी मेडिकेटसँग कुरा भएन अब खैरेको एजेन्सी भयो लाइक केस म्यानेजरहरूसँग त्यो कुरो नपुगोस् कहिले पनि होइन हामीबाट भित्रभित्र मिलाउन सक्छौँ केस म्यानेजरसम्म पुग्दा अलिक अप्ठ्यारो हुन्छ जस्तै इन्सिडेन्ट रिपोर्टिङमा हामीले जस्ट फाइलमा चाहिँ यस्तो यस्तो भएको थियो भनेर जस्ट वार्डिङ मिलाउने मात्रै हो यो चाहिँ अलिकति सिरियस इम्पोर्टेन्ट पनि छ कतिपय हाम्रो छुटफुट त्यस्तो घटनाहरू घटिनु रहेको छ होइन जस्तो अब हेर्नेसँग झगडा भइरहेको छ होइन बाबाआमाको होइन म भनिदिन्छु यसो भने मैले आज 10 वर्ष हस्पिटल काम गरेको होइन मैले देखेको कुराहरू भनेको यो ठाउँमा एब्युजलाई चाहिँ अब एब्युज नलिउँ अहिले यो शब्द तर के हो त भन्दाखेरि यदि वरि क्लाइन्टलाई मेडिकल चेकअप गर्दा शरीरमा काहीँ ब्रुसहरू भेट्यो भने क्लाइन्टलाई सोध्छ अनि त्यतिखेर के हुन्छ त भन्दाखेरि इन्टरप्रेटर फ्यामिलीलाई नदिन सक्छ त्यतिखेर फ्यामिलीलाई इन्टरप्रेटर नदिँदाखेरि अर्को मान्छे ल्याउनु पर्ने हुन्छ अनि त्यो क्लाइन्टले त सत्य बताउनु पऱ्यो नि त के भयो त्यो कुराहरू त्यो बेलामा अनि आफूले ढाँटेको कुरा पक्रियो भने चाहिँ अनि एकदमै नराम्रो हुन्छ त्यो कारणले जस्तो भयो घरभित्र जे भयो त्यो कुराहरू चाहिँ रिपोर्ट गरेर चाहिँ यस्तो भयो यदि लड्नु नै भयो भने पनि लडेर खुट्टामा चोट लाग्यो भने पनि हो यस्ता कुराहरू चाहिँ अलिकति सम्बन्धित ठाउँमा रिपोर्ट गऱ्यो भने चाहिँ आफू पनि बच्न सक्यो र आफ्नो क्लाइन्टलाई पनि बचाउन सक्यो त्यो कुराहरू के एउटा कुरा इनकेस त्यो पिरियोडिकल भिजिटमा त्यस्तो इनकेस चोटपटक भएको देखियो र यता रिपोर्टिङ छैन भने चाहिँ त्यसलाई स्वत एब्युजमा हालिदिन्छ त्यो हो त्यो किनभने अब आफै सामान्य एक्सिडेन्ट भएर चोट परेको थियो होला कुनै झगडा विहित होइन विहीन तर के भन्छ त्यो केस म्यानेजरले चाहिँ समथिङ ह्यापन्ड समथिङ रङ ह्यापन्ड अकर्ड भन्ने चाहिँ उनीहरूले चाहिँ अन्दाजी लाउँछ होइन त्यो चाहिँ जहिले पनि रिपोर्टिङ हुनुपर्छ भन्नुहोस् थ्याङ्क यू भाइ अनि अर्को यसमा थ्याङ्क यू ज्योति दाजु उहाँ
हस्पिटलमा काम गर्ने चाहिँ रेस्पिरेटरी थेरापिस्ट हो होइन, त्यो मेडिकल सम्बन्धी धेरै उहाँलाई। र अर्को कुरो पनि आयो एसएम इन्जिनियरिङ डिपार्टमेन्ट डिडब्ल्यु आयो हाम्रो लाइक पुलिसले इनकेस तपाईँहरू लाइक अब हुनसक्छ होइन लाइक अब जस्तै अब तपाईँले ड्रिङ्क्सहरू गरेर अथवा रक्सीहरू खाएर गाडी कुदाउँदाखेरि कहिले पुलिसले पक्रिन सक्छ यदि तपाईँ केयर गिभर हुनुहुन्छ। र कुनै केसमा पनि यदि तपाईँलाई जेल अथवा पुलिस केस भयो होइन डिडब्ल्यु आई अथवा तपाईँलाई चाहिँ जेल जेल लगेर चाहिँ चार्ज भयो भने चाहिँ उसले चाहिँ के अरे यसमा के अरे तपाईँ केयर प्रोभाइडर 24 आवर्समा रिपोर्ट तत्कालीन गर्नु एकदम रिपोर्टिङ हामीलाई दुई तिनजना भए हामीलाई थाहा भएन होइन अब नाम्बीहरू लिन त्यसरी मिल्दैन। के अरे हामीले ब्याकग्राउन्ड चेक गऱ्यौँ ठिकै आयो होइन ब्याकग्राउन्ड चेक गऱ्यो तर भोलि पर्सिपल्ट हामीलाई थ्रु लाइक सिल गरेर चाहिँ रातो सिल लगाएर चाहिँ कोर्टले